राजनीतिमा भक्त हुनु, दास हुनु, पुजारी हुनु, द्याट्स एनफ। यो सामान्य कुरा हो। जुन देशमा बढी फुर्सद छ त्यो देशमा नेतृत्वको पछि घुमिरहने मान्छेहरूको झुन्ड हुन्छ नै। म जापान बसेको करिब 1 दशक नागिसकेको स्थितिमा यहाँ पनि केही स्थानीय तहका चुनावहरूमा मैले सडकमा केही जनप्रतिनिधिहरूलाई देख्ने गर्छु। ट्रेनको स्टेसनमा सडकको एउटा कुनामा बसेर मत मागिरहेका हुन्छन्। उनीहरूको पछि न कुनै कार्यकर्ताको झुन्ड मुन्ड हुन्छ, न कुनै तामझाम हुन्छ, न उसको सपोर्टमा 1-2 जना मानिसहरू पनि उसका आसेपासे वरिपरि घुमिरहेका हुन्छन्। भएको किन? किन यो देशमा यस्तो भयो? किन हाम्रो देशमा एउटा सामान्य वडा अध्यक्षको पछि पनि लाखौं मान्छेहरूको झुन्ड हुन्छ? मन्त्रीको त कुरै छोड्दिउँ, भएको त्यति नै हो। यहाँ सबै मानिसहरू रोजगार छन्, सबै मानिसहरू सचेत छन् आफ्नो जीवनप्रति। हामी कहाँ एउटा गाउँको आफ्नो एउटा मानिस जनप्रतिनिधि भएर आयो भने उसका पछि लाग्ने मान्छेहरूले केही चाट्न पाउँछन्, केही खान पाउँछन्, त्यही भएर उसको पछि लाग्छन्। मेरो मान्छे सही ठाउँमा पुगिदेला र मैले केही फाइदा लिन सकौँला। तर यो देशमा के त्यस्तो केही पनि छैन। यहाँ एउटा नियमले बाँधेको छ, कुनै बदमास गर्न सक्दैन। त्यसैले बदमास नगर्नको लागि देशमा धेरैभन्दा धेरै राजनीति होइन, नेताहरू होइन, कार्यकर्ताहरू होइन, देशमा धेरैभन्दा धेरै रोजगार सिर्जना गर्नुपर्छ। उद्योग कल कारखाना धेरैभन्दा धेरै खोलेर नागरिकलाई रोजगार दिन सकियो भने कुनै पनि नागरिक कुनै पनि नेताको वरिपरि गुमा किरा घुमे जस्तै घुमिरहन सक्दैन। घुमिरहने फुर्सद पनि हुँदैन र नेतृत्व कहिले पनि बिग्रिने चान्स हुँदैन। नागरिकले उसलाई त्यतिखेर मात्रै मतदान गर्छन् जतिखेर ऊ प्रतिनिधि भएर चुनावमा उठ्छ। उसले गर्ने कर्महरू नागरिकले नथापाइकन नियालिरहेका हुन्छन् र चुनावमा त्यसको प्रतिफल देखिन्छ। तर हामी कहाँ अलि फरक सिचुएसन छ। सबै मानिसहरू फुर्सदिला छन्। फुर्सदिला मानिसहरूलाई मिठो खान मन लाग्छ। अल्छी तिग्रे स्वादे जिब्रे हाम्रो एउटा कल्चर छ। त्यही भएर नै हामी हाम्रा एउटा गाउँका प्रतिनिधिहरूको पछि पनि धेरै शुण्ड मुण्ड र झुण्डहरू पछि लागिरहन्छन्। त्यो समूल नष्ट गर्नको लागि ती आफ्ना गाउँका प्रतिनिधिहरू, आफ्ना जिल्लाका स्थानीय प्रतिनिधिहरूलाई पनि उनीहरूले गरेको कर्म, सही कर्मलाई सही भन्न सक्ने र गलत कर्महरूलाई औँला उठाउन सक्ने प्रतिनिधि अथवा नागरिक सचेतना नभएरै त्यो अपराधमा मुछिएको हो। एउटा नेतृत्वले, एउटा नेताले किन अपराधमा मुछिएर जान्छ, किन गलत कर्महरू गर्छ? उसका पछि लाग्ने ती केही थोरै अभियुक्तहरू हुन् जसले आफ्ना नेतृत्वले राम्रो काम नगर्दा पनि, अपराध गर्दा पनि प्रोत्साहन गर्छन्। त्यस्ता अभियुक्तहरूलाई पनि कडा कानुन बनाएर कानुनको कठघरामा ल्याउन नसकिएसम्म हामी परिवर्तन देख्न सक्दैनौँ। साँचो अर्थमा परिवर्तन भयो भनेर भन्न सक्दैनौँ। त्यसैले नागरिकहरूलाई कुनै न कुनै काममा इन्गेज गरायो भने नेताका पछि नागरिक लाग्दैनन्, तब देश प्रगति पथमा लम्किन्छ। भएको यही न हो? जहाँ फुर्सद धेरै छ त्यहाँ विचार धेरै आउँछ। कामभन्दा पनि विचार धेरै हुन्छ र गर्न खोजेको काम त्यो विचारले बिथोलिदिन्छ। भिडमा चेतना हुँदैन, त्यो अचेतन मनले गरेका कर्महरूलाई लथालिङ्ग हुन्छ। भएको यही नै हो।